नमस्कार, रातो पार्टी अनलाइनमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। आज मसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका एक यस्तो जोडी, सुन्दर जोडी, अभिनेता प्रदीप खड्का र नव अभिनेत्री जसिता गुरुङ। आज म उहाँहरूसँग चलचित्र लिलीबिली र उहाँहरूको जीवनका केही पाटा खोतल्ने प्रयास गर्दैछु। यहाँहरूलाई स्वागत छ। थ्याङ्क यू सो मच। पहिलो क्वेसन जसिताजीलाई, होइन, नेपाल बसाइ चाहिँ कस्तो भइरहेछ? मेरो नेपालमा बसाइ एकदमै रमाइलो भइरहेछ। इट्स अलवेज गुड टु बी होम। घर आउँदा एकदमै रमाइलो लाग्छ, जस्तो राम्रो भइरहेछ। जस्तो पहिलो चलचित्र आउँदैछ, होइन, तपाईँले खेल्नुभएको, होइन, प्रचार प्रचारमा नि हिँडिरहनु भएको छ, होइन, कस्तो एक्साइटेड हुनुहुन्छ तपाईँ? धेरै एक्साइटेड छु, एकदमै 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 धेरै एक्साइटेड छु, तर नर्भस पनि त्यतिकै नै छु। अब अडियन्सले ट्रेलर सङ्ग्स हेरेर धेरै माया दिनुभएको छ, त्यसरी नै मुभी हेरेपछि उहाँहरूको रेस्पोन्स सेम आउँछ, हुन्छ नि, राम्रो आओस् भन्ने ठुलो होप छ, त्यस कारण नर्भस नै त्यतिकै छु। प्रदीपजीलाई, होइन, जस्तो एउटा सुपरहिट चलचित्र दिनुभएको छ, त्यस्तो चलचित्र, होइन, यसमा तपाईँप्रति नै चलचित्रको आश छ, प्रदीपको कारणले चलचित्र चल्छ भनिरहेछन्, होइन, प्रेसर चाहिँ कतिको महसुस भइरहेछ? त्यो पोजिटिभ वेमा प्रेसर हुन्छ नि, एउटा कन्फिडेन्स पनि सबैले चल्छ प्रदीपको कारण यताउति भन्दाखेरि खुसी लाग्छ, अनि ओहो ममा त्यत्रो रेस्पोन्सिबिलिटी रहेछ, मैले राम्रो गर्नुपर्छ, एउटा हुन्छ नि सबैको सबैलाई खुसी बनाउन सक्नु चाहिँ एउटा मेरो लागि अचिभमेन्ट होला जस्तो फिल हुन्छ। प्रेसर राम्रो खालको प्रेसर छ। जस्तो अहिलेसम्म अभिनेत्री पाउनु भएको छ, होइन, कतिको खुसी लागेको छ यो चलचित्र? अब मेन त मलाई त सबैभन्दा खुसी लाग्ने भनेको फिल्म मन पराउँदाखेरि हो, होइन, अडियन्सलाई मन परेको छ हाम्रो पेयरअप, अनि त्यसपछि फिल्म अब भोलिको दिनमा फिल्म पनि मनपर्छ, उहाँको काम मनपर्छ, हाम्रो केमिस्ट्री मन परेछ, अन्त सबैभन्दा खुसीको चिज नै थियो, अडियन्सले मन पराउनु नै हो, होइन, मलाई त सबैको एप्रिसिएसन हुँदाखेरि राम्रै लाग्छ। रोमान्सको कुरा भनिदिनु न, तपाईँहरू कतिको इन्जोय गर्नुभयो सिनेमा? एउटा फिल्ममा प्रायः फिल्महरूमा राम्रो एकदम सजिलो रमाइलो हुन्थ्यो, तर यो फिल्ममा चाहिँ त्यो पार्ट एकदम कम दुःखको पार्टहरू अलिक धेरै भयो, किनभने एक त बाहिरको ठाउँमा यहाँ जस्तो 50-55 क्रु पनि नहुने, होइन, हामी 25-26 थियौँ, सबैजना डिपार्टमेन्टमा कम मान्छे थियो, होइन, अनि मान्छे सहयोगीहरू कम, साथसाथमा हजुरको अब कस्तो थियो भने अब जस्तो यहीँ हुँदा डाइरेक्सन गर्नु चारजना हुन्थ्यो नि, त्यहाँ दुईजना मात्रै हुनुहुन्थ्यो, सबैको डिपार्टमेन्टमा कम मान्छे थियो नि त, हामीलाई सपोर्ट गर्नेहरू पनि कम हुनुहुन्थ्यो, अनि चिसो एकदमै धेरै -7, -9 हुने, होइन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो केयर आफै गर्नुपर्ने, हामीलाई सपोर्ट गर्ने कम, होइन, अनि विविध कारणले गर्दाखेरि रमाइलोभन्दा पनि बढी दुःख भयो। जस्तो जसिताजीलाई, होइन, प्रदीपजीलाई पहिला चिन्नु भएको थियो तपाईँले? कहिले चिनेको थिएँ, लाइक मुभीमा अभियसली प्रेम गीत हेरेको थिएँ, प्रेमी 2। कस्तो लाग्थ्यो तपाईँलाई पहिला? अभियसली एज अ एक्टर अन स्क्रिन पहिला हेर्दा चाहिँ अभियसली कस्तो राम्रो एक्टिङ, नेचुरल एक्टिङ, अनि फ्यानै थिएँ, फ्यान पनि अहिले पनि हो अभियसली, तर अहिले जसरी एज अ को एक्टर पाएँ मैले उहाँलाई, एकदमै सपोर्ट गर्नुहुन्छ, अनि मलाई त अभियसली मलाई मात्रै होइन एज अ डेब्यु एक्टर्स धेरै थाहा हुँदैन हामीलाई, अनि एकदमै एक्टिङमादेखि कसरी चाहिँ नि क्यामरा फेसिङ गर्नेदेखि धेरै कुराहरूमा सपोर्ट गर्नु सिकाउनुहोस्, सजिलो भयो तपाईँलाई? जस्तो तपाईँ सानैदेखि विदेश बस्नुभएको व्यक्ति, होइन, नेपाली भाषाहरू, हजुर, पोखरामा जन्मिएर पोखरामा चाहिँ यस्तै 7 क्लाससम्म पढेको, त्यसपछि विदेश आउने आउनुभयो, होइन, नेपाली भाषाहरू अथवा अभिनय गर्ने सिलसिलामा त्यस्तो समस्या पऱ्यो कि परेन तपाईँलाई? समस्या अब कुनै समस्या त्यति साह्रो त परेन, किनभने नेपाली त हामी म त फ्लुएन्ट नै छु, स्पेसली मेरो मम्मी ड्याडीसँग घरमा पनि हामी नेपाली पनि बोल्छौँ, साथीहरूसँग पनि निगेमा नि नेपालीमा बोल्छौँ हामी, सो नेपालीमा बोल्ने भयो त्यति साह्रो गाह्रो चाहिँ भएन, तर मलाई अब कुनै वर्डहरू आएन भने चाहिँ उहाँलाई सोध्थेँ, मिलन दाई हुनुहुन्थ्यो एसिस्टेन्ट डाइरेक्टर, उहाँलाई मैले सोध्थेँ जहिले। यस्तो अभिनय अवसर चाहिँ कसरी मिल्यो अलिकति भन्दैन? कसरी कनेक्ट भयो भने लिलीबिलीमा, मैले चाहिँ युके डान्स अफ सपन एन्टरटेनमेन्टले गर्नुभएको त्यो ठुलो इभेन्ट थियो, अनि त्यसमा मैले विनर जितेपछि चाहिँ मिलन दाईले मलाई पिक्चर देख्नु भयो रहेछ, अनि त्यसपछि अडिसन भएर सेलेक्ट भएको। जस्तो पहिलो चलचित्र नै युवा स्टार प्रदीप खड्कासँग खेल्नु भएको छ, होइन, चर्चा परिचर्चा पनि व्यापक भएको छ, होइन, कहिले सोच्नु भएको थियो तपाईँले यस्तो हुन्छ होला भनेर? सोचेको थिइनँ मैले, टु बी अनेस्ट, मैले लिलीबिलीमा नि मैले पाउँछ कि पाउन भनेर, हुन्छ नि, लिलीबिली पनि गर्न पाउँछ कि पाउन भनेर मैले सोचेको पनि थिएन, अनि त्यहाँ पुगेपछि अनि अहिले पनि जतिको माया पाइरहेछु, जतिको चाहिँ नि सपोर्ट पाइरहेछु, त्यस्तो मैले कहिले सोचेको थिएन। चलचित्रमा लिली क्यारेक्टरमा हुनुहुन्छ क्यारे तपाईँ, होइन,
त्यो त अब नखोला भन किनभने त्यो चाहिँ मुभी हेरेर थाहा हुन्छ, तर मेरो नाम लिली मात्रै होइन, आई मिन लिली पनि होइन भनौँ न, के उहाँको नाम पनि हुनुहुन्छ लिली, अरूको नाम पनि हुन्छ, त्यो चाहिँ कन्फर्म छैन। जस्तो तपाईँले निभाएको क्यारेक्टर होइन, तपाईँको जीवनसँग चाहिँ कतिको मेल खान्छ? मेरो रियल मेरो रियलमा म जस्तो छु र मेरो क्यारेक्टरमा चाहिँ आई थिङ्क त्यो इमोसनल साइड चाहिँ छ, म एकदम इमोसनल, धेरै इमोसनल छु, सेन्सिटिभ एकदमै छु, त्यस कारणले त्यो क्यारेक्टरमा चाहिँ मलाई त्यो इमोसनल साइडमा चाहिँ भिज्न चाहिँ सजिलो नै भयो, त्यो अरू चाहिँ अब त्यो नक्रा देखाउने त्यस्तो चाहिँ म त्यति साह्रो छुइनँ, सो त्यो चाहिँ गाह्रो नै भयो। जस्तो प्रदीपको चाहिँ त्यो बिली क्यारेक्टर हो होइन, त्यो मेरो त धेरै नाम छ फिल्ममा होइन, अब एउटा भन्ने गर्दाखेरि चाहिँ अगाडिको मान्छेले जे नाम भन्यो होइन, अनि त्यसपछि त्योसँग मिल्ने खालको त्यस्तो अलिकति नामहरू चेन्ज गरिरहेको छ, अब किन चेन्ज गर्छ भन्ने कुरा चाहिँ अब एउटा फिल्मको कन्टेन्टको कुरा हो होइन, नाम चेन्ज भइरहेको छ त्यस्तै। जस्तो चलचित्र लाग्नलाई अब एक दुई दिन मात्र बाँकी हो होइन, तपाईँको भूमिका अलिकति मलाई जे गर्दाखेरि अगाडि रुचाइराख्नु भएको थियो नि होइन, त्यस्तै चिज तर इन अ डिफ्रेन्ट वे, म रुँदाखेरि मैले हँसाउनु खोज्दाखेरि हाँस्नु भएको थियो, रुन खोज्दा रोइराख्नु भएको थियो होइन, इन्टरटेन्मेन्ट भइरहेको थियो नि, त्यही चिजहरू छ तर फरक प्रस्तुतिमा छ, अब कन्टेन्ट नयाँ छ, सेटअप स्टोरीहरू सबै नयाँ छ। जस्तो जसिताजीलाई होइन प्रदीप के कुरामा ठिक लाग्छ क्या, सुटिङमा सँगै हुनुभयो होइन, पब्लिसिटीमा सँगै हुनुभयो, के कुरामा चाहिँ ठिक लाग्छ, ऊ स्टारको रूपमा ठिक लाग्छ कि होइन, अथवा प्रेमीको रूपमा ठिक लाग्छ कि होइन, अथवा हस्बेन्डको रूपमा ठिक लाग्छ कि, के कुरामा ठिक लाग्छ? फ्रेन्ड एउटा वेल विसर जसरी लिन्छु, अनि स्टार पनि अभियसली हि इज वान अफ द बेस्ट एक्टर एन्ड इन्सपायरिङ एक्टर फर इन्डस्ट्री, अहिलेको टाइममा एकदमै राम्रो गर्नुभएको छ, धेरैले माया गर्नुहुन्छ उहाँलाई, सो एज अ फ्रेन्ड पनि पाएँ मैले उहाँलाई, सो त्यही वेल विसर। जस्तो प्रदीपजीलाई चाहिँ के कुरा मनपर्छ जसिताजीको? फिल्म इन्डस्ट्रीलाई एज अ न्यू कमर्स एकदम मेहनती होइन, अनि एज अ एक्ट्रेस अब पर्सनल लाइफमा त चिन्जान हुँदै जान्छ, पर्सनल चिजमा के मन पर्ला के नमन पर्ला आफ्नो ठाउँमा छ, तर एज अ एक्ट्रेस चाहिँ कोवर्करको रूपमा चाहिँ सधैँ नै काम गर्न एकदमै ठिक मान्छेको रूपमा पाएको छु मैले, काम गर्न सजिलो छ, सहयोगी हुनुहुन्छ। उसले चाहिँ अब आफ्नो सबै चिजलाई टिमलाई रेस्पेक्ट गर्नु त सधैँ छ होइन, अनि केही गरौँ भन्ने इन्थुजियाजम जुन फिल्मको लागि फिल्ममा केही गरौँ भन्ने जुन जोस छ त्यो राम्रो छ। जस्तो अभिनयसँगै गर्नुभयो, प्रचार प्रचार होइन, टुरमा सँगै हिँड्नु भएको छ होइन, सुधार गर्ने कुरा पनि त भेट्नुभयो होला होइन, के कुरा सुधार गर्नुपर्छ उहाँले? त्यस्तो धेरै सुधार्नै पर्ने त छैन होइन, अब मेन चाहिँ फिल्म फर्स्ट फिल्म आउँदैछ, अहिले जे छ त्यही कन्टिन्यू रहोस्, फिल्म चल्दै गए पछाडि त्यो चिजहरू चेन्ज नहोस् होइन, विस गर्छु बानी बिहेभहरू जे छ जे राम्रो भनेको छ नि मान्छेहरूले त्यो चाहिँ सधैँ रहिरहोस् त्यो चाहिँ चाहन्छु। तपाईँले चाहिँ के देख्नु भएको छ प्रदीपजीको? उहाँ इज अ भेरी गुड पर्सन होइन, अनि भेरी इन्टेलिजेन्ट इज वेल एन्ड इज पर्सनालिटी वाइज पनि राम्रो हुनुहुन्छ, त्यसरी नै किप वर्किङ हार्ड एन्ड सुझाव हुँदा नि, अब एक्टिङमा त मैले अब केही भन्न सक्दिनँ, तर एज अ पर्सन चाहिँ स्टे इज युआर। जस्तो तपाईँहरू राम्रो जोडीको रूपमा देख्नु भएको छ पर्दामा होइन, तपाईँहरूको बिचमा प्रियङ्का कार्की पनि हुनुहुन्छ नि त होइन, प्रियङ्का कार्कीको किन इन्ट्री खास तपाईँहरूको जोडीको रूपमा? यस्तो छ, ट्रेलर हेर्दाखेरि धेरैजनाले आफ्नो आफ्नो तरिकाबाट इन्टरप्रिटेसन गर्नुभयो, त्यहाँबाट पुनर्जन्मवाला डाइरेक्टरले नयाँ दुईवटा जन्मको स्टोरी हो कि भन्ने खालको पनि कुरा आयो होइन, अनि कतिले चाहिँ ट्राइङ्गुलर लभ स्टोरी होला जस्तो पनि भयो, तर सायद त्यस्तै सिमिलर चिज थियो भने हामी आफै बनाउँदैन थियौँ होइन, यसमा पक्कै पनि नयाँ चिज छ, र प्रियङ्का हुनुमा चाहिँ ठुलो राज पनि छ, किन प्रियङ्कालाई नै त्यो क्यारेक्टर सुट भयो त भन्ने कुरामा होइन, त्यो अब मैले अहिले प्रष्ट रूपमा यस्तो छ भनिदिनु भन्दा पनि दुई तिन दिन त बाँकी छ, तपाईँहरूले हेरेर त्यो पत्ता लगाउनु हुँदाखेरि चाहिँ एकदम मजा आउँछ। यस्तो यति राम्री हुनुहुन्छ तपाईँ होइन, प्रेममा त पक्कै हुनुहुन्छ होला नि त, किन खास अब करियरमा फोकस छु एकदमै, त्यस कारणले पुरै प्रेममा चाहिँ छुइनँ। अनि पत्यार लाग्छ? अब सङ्गत गरेको लगभग कति 3-4 महिना हुन थाल्यो होइन, जतिसम्म मैले बुझाएको छु कसैसँग पनि छैन जस्तो लाग्छ रिलेसनसिपमा, अब त्यसरी पर्सनली त धेरै क्लोज त हुनु पाएको छैन, सायद पास्ट थियो कि या फ्युचरमा केही प्लान चाहिँ हुनसक्ला नि त। तपाईँलाई चाहिँ कस्तो लाग्छ प्रदीपजीको अहिले प्रेममा हुनुहुन्न भन्ने भन्दै आउनु भएको छ होइन, कस्तो लाग्छ तपाईँलाई? मैले अनेस्टली भन्छु नि, हि इज अलवेज फोकस्ड अन हिज वर्क, काम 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 मात्रै हुन्छ उहाँको होइन, स्पेसली अहिले लिली बिलीको प्रमोसनमा हि इज गिभिङ सो मच अफ हिज टाइम, आफै नै जहाँ पनि हुन्छ नि अब उनीहरूले टाइम दिनुभएको छ एकदमै, सो छैन मैले जहाँसम्म कुनै कुनामा गएर फोन गर्ने त्यस्तो केही गर्नु भएन,
थाहा पाएन गर्नु भएन है. ठिक छ, अब एउटा हामी गेमतिर लागौँ होइन. म तपाईँलाई केही चिट दिन्छु, तपाईँले यो चिटमा चाहिँ इसारा गरेर भन्नुपर्छ क्या, उहाँले बुझ्नुपर्छ है. तपाईँले यो तपाईँको इसारा तपाईँले के बुझ्नुपर्छ होला. इसारामा मात्र केही हिँड दिनु पाइँदैन, हिँड दिनु भन्नु सक्नु भएन भने हिँड दिँदा हुन्छ. यो तिनटै मैले सोध्ने भए नि त. खाना खायो मिल्यो, अर्को गरौँ, अर्को के ला. म तिमी म के गर्न सके कसरी भन्ने होला त्यो अरू अरू केही हिन्टहरू दिन पाइन्छ. लभको कनेक्सन एनिथिङ होइन, लभ होइन होइन, फिल्मसँग सम्बन्धित हो होइन, डायलग हो, डायलग त्यसरी दिनुभयो भने त भनिहाल्नु सस्पेन्स. मलाई जाडो भयो. What is it today? के गरेको म के कसरी भन्ने होला यो यो शब्द. म तल तल थर्ड क्वेसन सोध्दै सेकेन्डमा टाइम लाग्ला छु होइन. तिम्रो र मेरो बिचमा के हो, तिम्रो र मेरो होइन, मेरो तिमी म के, तिमी र म को होइन, तिमी त छोड म को के हो यो को यो दिदी यो त के हो अरे म होइन म त मिलाएँ होइन. आई डोन्ट नो व्हाट यु आर सेइङ होइन यो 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 त गरेस अब हजुर ल लास्ट छ है त यो के हो ए तिमी चाक छौ तिमी राम्री छौ चाक छौ राम्री छौ ल के हो म राम्री छु ल के हो म होइन कस्तो लाग्छ भनेको के कस्तो लाग्छ नि यो के राम्रो ठिकै नराम्रो त्यो त नि अर्को सेकेन्डको एक्जामिनेसन गयो नि त नि म एक्टर तिम्रो होइन को एक्टर होइन होइन म तिमी म ओके एउटा वर्ड म कि तिमी हो पहिला भन्नु दुइटा होइन एकछिन तिमीले अघि एक्टर भन्यौ नि होइन एक्टर त्योसँग रिलेटेड होइन फेभरेट एक्टर को तपाईँले दुइटामा एउटा छान्नुपर्ने हुन्छ सोचेर भन्नु होला होइन. जस्तो प्रधानमन्त्रीको रूपमा चाहिँ केपी शर्मा ओली कि शेरबहादुर देउवा. केपी शर्मा ओली नै झट्टै भनिहाल्नु त्यो किनभने मलाई चाहिँ होइन ठुलो सपना देख्ने मान्छेले नै प्रगति गर्छ जस्तो लाग्छ. म पनि एउटा बिना फर्मेन्ट सपना देखेर आएको मान्छे होइन, उहाँको कुराहरू सुन्दाखेरि चाहिँ भिजन छ जस्तो लाग्छ होइन. अनि प्लस अब अहिले त उहाँलाई त सारा जनताले नै प्रधानमन्त्री चुनिसक्नु भयो नि त, त्यही भएर म एकजनाले भन्ने भन्दा पनि सारा जनताले नै मलाई माग गर्नुहुन्छ, म पनि उहाँहरूको सहमतमै सहमत छु. तपाईँको मनपर्ने बेस्ट फिल्म होइन बनेकोमा अब तपाईँले सिनेमा हेर्नु पनि भएको छ आफूले खेलेको होइन प्रेम गीत कि लिलीबिली. बेस्ट दुइटामा म अब बेस्ट भन्न सकिनँ, बेटर एउटा खाने भन्छु, बेटर चाहिँ लिलीबिली. बेटर चाहिँ हजुर लिलीबिली भन्नुहुन्छ. अब तपाईँले अर्को भनिदिनुहोस् होइन उत्कृष्ट निर्देशक मिलन साम्स कि सुदर्शन थापा. उत्कृष्ट निर्देशक हो यो चाहिँ ठ्याक्कै कस्तो भयो भने दुईजना आफ्नो आफ्नो खालको विशेषता छ होइन. मैले पहिला पनि एक दुई ठाउँमा भने एउटा भन्नुपर्दा चाहिँ कुन पार्टमा भन्ने भन्ने कुरा भयो
होइन अब डिरेक्टरको डिसिजन मेकिङको कुरामा भन्ने कि क्रिएटिभिटीको कुरामा भन्ने कि अब क्रिएटिभिटीको कुरामा र त्यो एफर्टको कुरामा मिलन सर होइन अनि त्यसपछि डिसिजन मेकिङ र क्रिएटिभिटी त दुइटै डाटा हुनै पऱ्यो. डिसिजन मेकिङ राम्रो सुदर्शन दाईको हो भने प्लस एफर्ट लाउने हिसाबले चाहिँ मिलन सर. तपाईँले दुइटैलाई ब्यालेन्स राख्नु मात्र होइन नि, ब्यालेन्स भनेर मैले बुझेको कुरा भने अब होइन, किनभनेदेखि बेस्ट हुनको लागि त सबै चिजहरूमा पर्फेक्ट हुनु पऱ्यो. कोही पनि मान्छे पर्फेक्ट हुँदैन होइन, सबैको स्ट्रेन्थ र विकनेस हुन्छ. स्ट्रेन्थको कुरा गर्नुपर्दा डिसिजन मेकिङ क्यापेसिटी सुदर्शन दाईको एकदमै राम्रो होइन, एफर्ट लाउने हार्डवर्किङको हिसाबले एफिसियन्सीको हिसाबले मिलन सर राम्रो. जस्तो जसिताजीमा जाउँ कुरा होइन, अब फेरि कुराकानी फर्क्यौँ ल. के अरे, जस्तो अभिनयमा होमिनुभन्दा अगाडि र अहिले यति चर्चा पाइसकेपछि आफूमा फरक चाहिँ के पाउनु भयो तपाईँ? चाहिँ मैले आई थिङ्क त्यति साह्रो एज अ पर्सन चाहिँ पाएन. म त सेम नै छु होइन, जस्तो थिएँ पहिला त्यस्तै नै छु. तर पर्सनल बाहिर चाहिँ अभियसली देयर इज मिडिया अट्र्याक्सन आफ्नो अपियरेन्सदेखि आफू अर्को डिफ्रेन्ट लेभलमा पुगेछु जस्तो लाग्छ. सो सबै कुरा ख्याल राख्नुपर्छ, जे बोल्दैछु त्यो सोचेर बोल्नुपर्छ त्यस्तो कुराहरूमा चाहिँ. अनि फ्यान बेस अभियसली धेरै धेरै माया पाइरहेछु. सो त्यस्तो कुराहरू फरक पाइरहेछु. जस्तो म फसल टुरमा जानुभयो चलचित्रको होइन, प्रदीपसँगै जानुभएको थियो नि तपाईँ होइन. जस्तो प्रदीपसँग युवतीहरूले सेल्फी खिचेको नजिक भएको धेरै देख्नु पनि भएको थियो, हामीले फोटोमा पनि देखाएको थियौँ होइन. तपाईँलाई जेलस भयो कि भएन? म त एकदम खुसी लाग्छ. म त उहाँको फ्यानहरू त अब नर्मली हामी हिँड्दा पनि अब भन्नाले कतै सुटहरूमा अरूलाई केही इन्टरभ्यूहरूमा बेलामा पनि देखिरहेको हुन्छ आएर गर्ने होइन. तर त्यो सिटी टुरमा झन् धेरैमा आएर देख्दा मलाई एकदमै खुसी लाग्यो. अब आई वाज फिलिङ ओभर त्यस्तो जेलेसी झुटो बोलाएको होइन सायद, किनभने उहाँ आफै पनि पहिला फर्स्टमा मलाई भेट्दाखेरि चाहिँ मैले नर्मली हामीलाई माया गर्ने मान्छेहरूले जस्तो रियाक्ट गर्नुहुन्छ त्यस्तै रियाक्ट गरेको भेटेको थिएँ एज अ फ्यानकै जस्तो रूपमा होइन. त्यो भएर उहाँलाई त्यो जेलेसी चाहिँ हुनाले अझ उहाँले चाहिँ सायद धेरैमध्येबाट अझै नजिक हुने मौका पाएको जस्तो रूपमा भन्नुहुन्छ धेरैबाट होइन, त्यसरी लिनुहुन्छ जस्तो लाग्छ. जस्तो तपाईँले चाहिँ अहिलेसम्मको रोमान्स गरे हिरोनीमध्ये सबभन्दा राम्रो आफू सुहाउँदो हिरोनी पाउनु भएको छ होइन, यो रेल जोडी बन्न सक्छ कि सक्दैन त? त्यो सम्भावना चाहिँ कम नै छ होइन, किनभनेदेखि अब उहाँको आफ्नै लाइफस्टाइल छ, मेरो आफ्नै लाइफस्टाइल छ. उहाँ हामी सँगै फिल्ममा टाइम एन्ड अगेन काम गर्न सक्छौँ होला, तर पर्सनली अब उहाँ युकेमा उताको लाइफस्टाइल छ, उहाँ यहाँ एडजस्ट गर्न गाह्रो होला, मलाई यो क्षेत्र छोडेर बाहिर जान गाह्रो छ होइन. त्यो भएर त्यो चिज चाहिँ म कम देख्छु सम्भावना होइन. अब तर काम चाहिँ दुई वर्ष एक वर्षमा फर्केर आएर कुनै फिल्म गर्न इन्ट्रेस्टेड हुनु नि म चाहिँ जहिले पनि रेडी छु. तपाईँलाई चाहिँ कस्तो केटा मनपर्छ खास? प्रदीपजी जस्तो कि त्यसरी त सोचेको छैन, तर भन्नाले नि मलाई सिम्पल मनपर्छ. मलाई त्यो टाइप चाहिँ मेरो त्यस्तो छैन, मलाई यस्तो टाइपको मनपर्छ यस्तो हो नि त्यस्तो. हु इज जेन्युइन, जसले माया गर्छ अनि हु लभ्स हिज फ्यामिलीमा त्यस्तो मान्छे चाहिँ, त्यस्तो केटा चाहिँ मनपर्छ भनौँ न. सो त्यही हो, त्यस्तो अरू चाहिँ मैले त्यस्तो टाइप चाहिँ छैन मेरो. प्रदीपमा त्यो कुन पाउनु भयो नि तपाईँले? अब त्यसरी मैले यस्तरी पर्सनल भएर चाहिँ उहाँलाई चिनेको छैन. सो अब उहाँले नै अभियसली छ होला, तर मलाई त्यस्तै थाहा नभएर आइरहन न. जस्तो प्रदीपजीलाई होइन, केही दिन अगाडि एउटा सुन्नमा आएको थियो तपाईँले 25 लाखको अपिला पनि चलचित्र गर्नु भएन अरे अथवा आनाकानी गरिरहनु भएको छ अरे, के हो यो अलिकति भनिदिनु न? 25 भनेर चाहिँ सुनिरहेको छैन मैले होइन, फिल्म आनाकानी गीत चाहिँ गरिरहेको चाहिँ होला भन्ने. त्यो चाहिँ किन धेरै फिल्म अफर भइरहेको छ होइन, कुन छान्ने भन्नेमै कन्फ्युजन छु. अनि लिलिबेलीको पर्फर्मेन्स अनुसारले अझै वेट गरौँ न भन्नेमा छु होइन. भोलिको दिनमा चाहिँ 25 माथिको अफर लिएर पनि आउनुहुन्छ कि होइन. अब फिल्मको बिजनेसले नै भर पर्ने त हो, अब 1.5-2 करोडको लगानी सुरक्षित हुन्छ, आफूले एउटा राम्रो क्रिएटिभ फिल्म राम्रो दिन सक्नुहुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ भने त उहाँहरू अझै पैसा बढेर पनि आउन सक्नुहुन्छ. त्यही भएर मैले डिसिजन नलिएको मात्रै हो, आनाकानी गरेको भन्दा नि राइट टाइमलाई वेट गरेर छु अझै. जस्तो जसी दाजी महँगो हिरोसँग खेल्नु भएको छ होइन, तपाईँ पनि अब डिमान्डमा आउनुहुन्छ होला नि होइन? डिमान्डमा भन्नाले मुभीको अफर, डिमान्ड भन्नाले कस्तो अब मुभीको अफर वाइज हुन्छ? मुभीको अफर त हजुर आइरहेको रूपमा पनि, पैसाको त अभियसली त्यति साह्रो मैले त्यति धेर चाहिँ सोचेको छैन मैले होइन, अनेस्टली स्पिकिङ. अब लिलिबिलीकै वर्क हेरिसी, पर्फर्मेन्स हेरिसी, उसी त्यसपछि विचार गर्छु हजुर. त्यो डिमान्डहरू जस्तो वर्षमा एउटा सिनेमा आउँछ क्या, वर्षमा एउटा सिनेमा खेलेर पुग्छ त स्टारलाई?
अहिले सुरुमा चाहिँ होइन त्यसरी सेल्फिस भएर सोच्ने भन्दा नि पहिला सुरु स्टेबिलिटी होस् होइन, पहिला अडियन्सलाई कन्फिडेन्स त होस् कि राम्रो फिल्म बन्छ भनेर होइन, अनि एउटा राम्रो फिल्म बनाउनलाई चाहिँ इक्वल्ली मेहनत लाग्दो रहेछ होइन, अब टाइम दिनु पऱ्यो, म आफै पनि अरूको भरमा छोडेर चाहिँ अर्को चिजमा इन्भल्भ हुन अलिकति सक्दिनँ, मलाई पनि त्यो कन्फिडेन्स छैन, अनि म आफै बसेर प्रमोसन प्रिप्रोडक्सनदेखि प्रमोसनको बेलासम्म होइन अझ रिलिजको एक दुई हप्तासम्म पनि लागिपर्नलाई चाहिँ रुचाउँछु, किनभने अडियन्सलाई कन्फिडेन्स होस्, मेकरलाई कन्फिडेन्स होस्, मैले गरेको डिसिजनमा चाहिँ केही हदसम्म अब 100% त भन्दिनँ तर धेरै हदसम्म चाहिँ हामीहरू सेक्योर छौँ र उसको फिल्म हेर्दा राम्रै हुन्छ भन्ने थाहा भएपछि बिस्तारै एक वर्षको ठाउँमा 8 महिना हुँदै आउला, 6 महिना हुँदै आउला बिस्तारै होइन, तर अहिले त त्यो कन्फिडेन्स दिनको लागि पनि म लागि परिरहेको छु। जस्तो जसिताजीलाई होइन, तपाईँहरू दुईमध्ये सुटिङमा चाहिँ बढी फन्नी बढी रोमान्टिक चाहिँ को थियो त? फन्नी अनेस्टली भन्छ है म है, जाडोले त्यति साह्रो त्यस्तो टाइम नै हुन्थेन कि हाम्रो, अनि त्यो रोमान्टिक त आई थिङ्क अन स्क्रिन मात्र हो सङ्ग्सहरूमा, अनि त्यो अब केमिस्ट्री मिलाउने, म त एकदमै लाज लाग्छ, मलाई एकदमै अनकम्फर्टेबल नै फिल गर्छु मैले मोस्ट अफ द टाइम होइन, तर उहाँ एकदमै अभियसली इज भेरी प्रोफेसनल, सो मलाई एकदमै हुन्छ नि अब के नि हुन्न भनेर जहिले नि अब हेल्प गर्नुहुन्थ्यो, सो त्यसको क्रेडिट पनि उहाँलाई जान्छ, केमिस्ट्रीहरू त्यो अन स्क्रिन, तर त्यस्तो फन गर्ने अब रोमान्स गर्ने त्यस्तो चाहिँ टाइम नै बोरिङ त के भन्नु, म त रमाइलो लाग्यो, तर नेपाली चाहिँ हामीले अलिकति के सोच्यो भने रमाइलो गर्ने भन्दा नि नेपाली फिल्म एउटा ग्रोथको लागि अलिकति मेहनतै गरौँ नि त भनेर अलिकति दुःखै भए पनि राम्रोसँग काममा बढी फोकस भइयो। जस्तो चिसो ठाउँमा सुटिङ भएको थियो होइन, तपाईँलाई चिसोले सतायो रे भन्ने पनि सुनिएको थियो होइन, त्यो अलिकति भन्दैन न एक्सपिरियन्स? म त अब युके के अरे युकेमा बस्ने होइन, अनि स्कटल्यान्डमा मेरो नि फर्स्ट टाइम थियो त्यतिखेर, त्यस कारणले एकदमै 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 जाडो भयो मलाई चाहिँ होइन, इङ्ल्यान्डमा बसेर अब इङ्ल्यान्डमा पनि त्यति साह्रो जाडो हुन्थेन है, अनि स्कटल्यान्डमा जाँदा चाहिँ एकदमै जाडो भयो, त्यही हुन्छ नि माइनस थियो नि त है, स्नो पर्ने जहिले नि स्नो पर्ने, अनि सङको बेलामा चाहिँ मलाई एकदमै नै गाह्रो भयो, दुइटै सङ टाइटल सङ पनि अनि इज इट लभ पनि। चिसोको विषयमा चाहिँ कस्तो हुन्छ भने अब सधैँ गाडीभित्र कि हिटरमा कि घरभित्र पनि सेन्ट्रल हिटिङ होइन, अब मलदेखि सबैतिर हिटिङ हुन्छ नि त, चिसो त्यसरी भोग्नै पर्दैन नि त, हिउँमै बसे पनि आखिर होइन, तर सुटिङको लागि त अब जङ्गलको बिचमा हिउँ हिउँ परेको ठाउँमा गएर चप्पल लगाएर एक सरो लुगा लगाएर त्यो संसारको जुनसुकै कुनामा बस्नेलाई पनि गाह्रो थियो त्यो परिस्थिति होइन, अनि त्यहीमाथि फेरि हावा चल्ने 60-70 माइल चिसो हावा थियो, अनि पानी पर्ने हिउँ पर्ने, अब त्यो सबै चिजहरूले गर्दाखेरि चाहिँ सबैलाई गाह्रो, म यहीँ अब काठमाडौँ बस्ने हामीहरूलाई त झन् गाह्रो भइहाल्यो, हिउँ नपर्ने ठाउँकोहरूलाई त त्यहाँकोलाई पनि गाह्रै थियो। जस्तो अब लिलिबिलीमै फर्क्यौँ, तपाईँको सिनेमा पर्सि शुक्रबारबाट लाग्दैछ होइन, लिलिबिलीको बलिया पक्षहरू चाहिँ के हो त प्रदीपजी तपाईँ भन्दैन? सबैभन्दा राम्रो पक्ष भनेको कथा हो होइन, फिल्म हेर्न आउँदाखेरि त स्टोरी हेर्ने हो नि त, त्यो सिन हेर्नलाई अथवा आर्टिस्ट हेर्नको लागि त अरू धेरै उपायहरू पनि छन्, कथा चाहिँ त्यहाँ जे कथा छ त्यो अन्त कहीँ हेर्न पाइँदैन, 2 घन्टा जुन चिजले भाव तपाईँलाई त्यो जुन हँसाउने रुवाउने चिजहरू छ नि त्यो सबै भरपूर मात्रामा छ, अनि अर्को भनेको चाहिँ सपरिवार एउटा माहौल होइन, नयाँ वर्षको बेलामा आउँदैछ के गर्ने त रमाइलो गर्नलाई भन्दाखेरि त्यो चिजहरू दिन्छ लिलिबिलीले, त्यस्ता छन्, अनि त्योभन्दा बाहेक चाहिँ नेपाली फिल्मले चाहिँ एउटा गर्व गर्न लायकको फिल्म छ, त्यो भनेको चाहिँ हाम्रो स्वार्थको कुरा भयो, नेपाली फिल्म इन्डस्ट्रीको भित्र आउँदाखेरि अडियन्स छोडेर आउँदा अडियन्सलाई त पैसा तिरेपछि जसले बढी मनोरञ्जन दिन्छ त्यही हेर्ने हो, चाहे हिन्दी होस् या इङ्ग्लिस होस् होइन, अब त्यो चिज नेपाली फिल्मबाट हाम्रोबाट आउँछ, नेपाली फिल्मले पनि लिलिबिली जस्तो फिल्म चाहिँ नेपाली हो भन्दा भन्दाखेरि गर्व हुन्छ, अनि हामी अब हाम्रो क्रूको हिसाबले कुरा गर्दाखेरि हामीले मेहनत गरेर एउटा राम्रो चिज बनाउन सफल भएकोमा चाहिँ हामी एकदम खुसी छौँ, त्यो यो सबै चिजको लागि चाहिँ लिलिबिली हेर्नु पऱ्यो। जस्तो जसिताजीलाई अर्को क्वेसन होइन, तपाईँ जस्तो पहिलो फिल्म असफलता भएर चलचित्र लाइनबाट छोडिएका धेरै हिरोइनहरू छन् होइन, जस्तो यो फिल्मको सफलता र असफलता अर्को बाटो हो होइन, तपाईँको अभिनयमा निरन्तरता रहन्छ कि रहँदैन त? मैले मेरो तर्फबाट त धेरै नै कोसिस गरेको होइन, अब मेबी अब मेरो एक्टिङ मन पराएन भने अर मुभी चाहिँ सफलता भन्दा नि असफलता भन्दा नि आइएम भेरी पोजिटिभ, सो होपफुली राम्रो नै हुन्छ भन्ने म होप गर्दैछु, तर मेरो एक्टिङमा चाहिँ अब यसमा राम्रो भएन राम्रो लागेन भन्ने केही कमी देखेछ भने म डेफिनेटली अर्को प्रोजेक्ट गर्छु, त्यसमा कोसिस गर्छु, एक्टिङ कोर्सेसहरू लिन्छु अनि हार्डवर्क गर्छु, अझै नै कोसिस गर्छु, अब केही कमी भएर त मलाई मन परेन भन्ने सोच लिएर अगाडि बढ्छु म। जस्तो अब कुराकानीको अन्तिमतिर लागौँ होइन,
जस्तो चलचित्र लाग्दैछ, चलचित्र हेर्ने दर्शकहरूलाई चाहिँ के हुन चाहनुहुन्छ प्रदीपजीले? अडियन्सलाई चाहिँ मैले अघि पनि भने हामीले एकदमै मिहिनेत गरेर बनाएका छौँ होइन, नर्मली फिल्ममा जति मिहिनेत लाग्छ त्योभन्दा बढी सबैले सायद डबल टेबल मिहिनेत गर्नु परेको छ फिल्म बनाउनको लागि, नट जस्ट मी एक्टर भन्दा नि डिरेक्टर प्रड्युसर्सदेखि लिएर सबैलाई होइन, लगानी त्यत्तिकै छ, रिक्स त्यत्तिकै छ, अनि त्यो भएर अब सबै चिजको चाहिँ अल्टिमेट भनेको अडियन्स नै हो। तपाईँहरूलाई तपाईँहरूले यो हेर्दै हेर्नु भएन भनेदेखि चाहिँ त अब हामीले जतिसुकै मिहिनेत गरे पनि हुँदैन, र हेरिदिनु भयो भने फेरि हामी यसको डबल कि हामी चौभाग मेहनत गर्न पनि फेरि तयार छौँ, किनभने एप्रिसिएट भएपछि अब सानो एउटा बामेसर राखेको बच्चाले ओ भनिदिने कति प्रोत्साहित हुन्छ नि, हामी पनि त्यस्तै हौ, अलि तोते बोली बोल्दाखेरि पनि ओहो भनिदिँदाखेरि हामीलाई कति खुसी लाग्छ। त्यही भएर हाम्रो कामहरू एकदमै ब्रिलियन्ट नभए पनि तपाईँहरूको एप्रिसिएसनले हामी कुनै दिन ब्रिलियन्ट काम गर्न पनि सक्छौँ, त्यही भएर चिजको लागि पनि तपाईँहरूले साथ दिनुपर्छ होइन। तर जहाँसम्म लाग्छ तपाईँहरू निराश चाहिँ हुनुहुन्न, नयाँ वर्षको बेलामा तपाईँहरू काहीँ न काहीँ केही न केही रमाइलो गर्ने, नयाँ वर्षलाई स्वागत गर्ने मुडमा त पक्कै पनि हुनुहुन्छ होला। त्यो भएर 33 आउँदैछ फिल्म, तपाईँहरू हेर्नुहोस्, हामीलाई अझै प्रोत्साहन गरिदिनुहोस्। जसिताजीको केही भन्नुहोस्? मेरो त अभियसली फर्स्ट मुभी हो र चाहिँ धेरै मिहिनेत, मैले मात्र होइन मेरो टिमले सबैजनाले एकदमै धेरै मिहिनेत गरेको छ हामीले। अभियसली त्यही हो, सङ्ग्सहरूदेखि ट्रेलरदेखि सबैमा धेरै धेरै माया दिनुभएको छ, त्यसरी नै मुभी अब 33 अब इन अ फ्यु डेज लेफ्ट अनि आउँदैछ, त्यस कारणले प्लिज आएर हेरिदिनुहोस्, नेपाली इन्डस्ट्रीलाई धेरै धेरै माया दिनुहोस् भन्न चाहन्छु। थ्याङ्क यू। हस्, तपाईँहरू हाम्रो स्टुडियोसम्म आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। तपाईँको फिल्म लिली भेलीले 51 दिन 100 दिन अझ त्यहाँभन्दा बढी व्यापार गर्न सकोस् होइन, त्यसको लागि मेरो अग्रिम शुभकामना होइन। दर्शकबिन अहिलेलाई यति नै, यस्तै रमाइलो कुराकानीका साथ हामी फेरि उपस्थित हुनेछौँ, त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्, नमस्ते।